यहाँहरूलाई फेरि पनि जुममा सबैलाई स्वागत छ र फेसबुकमा हेर्दै गर्नुहुने मित्रहरूलाई पनि म स्वागत गर्न चाहन्छु र पछि युट्युबमा हेर्नुहुने मित्रहरूलाई प्रभुले आशिष दिनुभएको होस्। परमेश्वरको वचनको व्याख्याले प्रकाश ल्याउँछ, ज्योति ल्याउँछ भनेर भजन सङ्ग्रह 119 को 130 पनि भन्दछ। जहाँ जहाँ वचनको व्याख्या गरिन्छ अथवा वचनको प्रवेश हुन्छ त्यहाँ स्वर्गीय ज्योति आउँदछ। त्यसै हिसाबले हाम्रो यो दैनिक बाइबलीय अध्ययनको यात्रामा तपाईहरू सबैजनाले यस किसिमले भाग लिँदै हुनुहुन्छ। मलाई धेरै खुसी लागेको छ। म तपाईहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। म व्यक्तिगत जीवनमा सुरुका दिनमा त हामी 2-3 जना मात्रै हुन्थ्यौँ। यहाँ बहिनीहरू कतिजना सुरुदेखि नै हुनुहुन्छ र पनि यो वचनको अध्ययन व्याख्या जेसुकै भने संगति चाहे 2-3 जना हुन्, चाहे 200-300 2-3 हजारै किन नहोस्, परमेश्वरको वचन सदाकाल समान छ र यस किसिमले यहाँको सामनेमा यो वचन ल्याउनुको मुख्य उद्देश्य मेरो जीवनबाट जे प्रभुले मेरो हातमा दिएको छ त्यसबाट परमेश्वरका छोराछोरीको जीवनमा पनि आशिष आओस्, प्रकाश आओस्, उहाँहरूको विश्वासमा स्वर्गीय स्पष्टता आओस्, ताकि यस संसारमा बाँचुन्जेल हामी अर्थपूर्ण जीवन बाँच्न सकौँ। अन्धकार, अन्योल अनि हारेको शङ्का उपशङ्का नभएर यसै संसारमा पनि परमेश्वरले दिने जीवन मजबुत किसिमले जिउन सकौँ। र त्यसको आधार के त भन्दाखेरि अब मैले देखेका सपनाहरू, मैले देखेका दर्शनहरू, मेरो जीवनमा भएका उटपट्याङ कामहरू भन्दा पनि साधारण किसिमले परमेश्वरको वचनको व्याख्या हामी गरेर त्यसअनुसार अगाडि जान्छौँ भनेदेखि त्यो वचनले नै हामीलाई मजबुत बनाउनेछ। हो, कहिलेकाहीँ कुनै कुनै पास्टरहरू साह्रै आत्मिकी छन्, उनीहरूमा एकदमै स्वर्ग र नरक यात्रा गर्ने क्षमता छ र उनीहरूका कुरा सुन्दा हामीलाई पनि साह्रै मक्ख परिन्छ, एकदमै आनन्द आउँछ। तर दुःखको कुरो त्यसले हाम्रो जीवनमा कहिल्यै मद्दत गर्दैन। मेरो जीवनमा जे प्रभुले गर्नुभएको छ त्यसको गवाही त म दिन सक्छु, तर त्यो कुरोले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्दैन। उत्साहित त बनाउन सक्छ केही समयको लागि, तर जीवनमा परिवर्तन ल्याउने हो भने तपाईँ र मैले परमेश्वरको वचनलाई जस्ताको तस्तै स्वीकार गर्नै पर्छ। त्यसै कारण मैले हरेक दिन यस किसिमले यहाँसँग संगति गर्न पाउँदा मलाई पनि आनन्द आउँछ, मलाई पनि आशिष आउँछ, मेरो जीवनमा पनि प्रभुको वचनले काम गर्छ। र त्यस्तै किसिमले तपाईहरू जसले यो वचनको सेवामा भाग लिनुहुन्छ, मलाई विश्वास छ तपाईँको जीवनमा प्रभुको वचनले काम गर्नेछ। अनि एउटा कुरो के छ भने वचनले जादुको काम गर्दैन। अचानक आजको भोलि नहुन सक्छ, तर म यदि भन्न सक्छु निरन्तर तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुभयो, मनन गर्नुभयो, कण्ठ गर्नुभयो र आफ्नो प्रार्थनामा त्यसपछि वचन प्रयोग गर्नुभयो भनेदेखि तपाईँको जीवनमा अवश्य नै वचनले परिवर्तन ल्याउनेछ, आज नभए भोलि। कहिलेकाहीँ विश्वासीको जीवनमा परिवर्तन नआउनुको कारण के भने उनीहरू निरन्तर गर्न सक्दैनन् परमेश्वरको वचनको त्यो अध्ययन, मनन, कण्ठ, मुखबाट बोली पठाउनु। बिहान उठ्ने बित्तिकै मगजमा परमेश्वरको वचनका प्रतिज्ञा, दिनभरि काम गर्दा पनि त्यसै वचनमा गुनगुनाउन सक्नु, राति सुत्न जाँदा पनि त्यो वचनलाई मगजमा खेल्न दिनु। त्यस्तो अवस्था आउनको लागि धेरै लामो समयसम्म हाम्रो बानी बसेको हुनुपर्छ, अचानक हुँदैन। अनि लामो समयसम्म बानी बस्नको लागि मेहनत पनि गर्नुपर्ने हुन्छ। र यसरी दिनदिनै हामी कमसेकम आधा घन्टा 1 घन्टा परमेश्वरको वचनको सेरोफेरोमा बस्छौँ भने मलाई विश्वास छ हाम्रो बानी बस्नेछ, हामीमा निरन्तरता आउनेछ। निरन्तरता नै सफलताको रहस्य हो। आउनुहोस्, आज हाम्रोसँग ठुलो विषय पनि छ, लामो खण्ड पनि छ। मैले समय त पहिल्यै लिइसकेको छु। लुकाको सुसमाचार 17 को 20 देखि 37 पदसम्म यहाँनिर दुईवटा महान विषयहरू छन्। एउटा परमेश्वरको राज्य र दोस्रो येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा यहाँ केही कुराहरू प्रभुले आफ्ना चेलाहरूलाई उल्लेख गर्नुभएको छ। अनि त्यसलाई
यो कसरी कहिलेकाहीँ म आफै हराउँछु कहाँ जाँदो रहेछ। ओके, ओके, यो गुगल के अरे यो जुमले बेला बेला मलाई अन्यलमा पारेको छ। के गरी म अल्मलायो भने माफ गर्नु होला। ओके, आउनुहोस् हामी सुरुवात गरौँ 20 पदबाट। परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्ने छन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। फरिसीहरू येशूको पछि पढिरहेका छन्, त्यो त हामी सुरुदेखि नै देख्दै आएका छौँ। कसरी हुन्छ येशू ख्रिस्टको गल्ती भेटाएर उहाँलाई पक्रिने यिनीहरूको मनाशय छ। र अहिले आएर यिनीहरूको यो प्रश्न जो छ यो चाहिँ एकदमै निर्दोष प्रश्न होइन, यो पनि ख्रिस्ट येशूलाई फसाउनको लागि ख्रिस्ट येशूबाट कुनै कुरो जबरजस्ती भन्न लगाउने एउटा उपाय यिनीहरूले खोज्दा खोज्दै यो प्रश्न पनि गरेको हो। अनि प्रभुले भन्नुभयो परमेश्वरको राज्य देखिने गरी आउँदैन भन्ने शब्द जो प्रयोग गरिएको छ, यो देखिने भन्नाले तिमीहरूले यो जबरजस्ती चिन्ह मागे जस्तो परमेश्वरको राज्य आउने छैन। त्योभन्दा माथि पनि प्रभुले भन्नुहुन्छ तिमीहरूलाई कुनै पनि चिन्ह दिइने छैन, योनाको चिन्ह बाहेक, निनवेको चिन्ह बाहेक। र यहाँ पनि यी फरिसीहरूले झनै त्यस्तै, ल तपाईँ परमेश्वरको पुत्र हो, तपाईँ परमेश्वरको राज्य ल्याउने हो भने के छ त यसको प्रमाण? अनि प्रभुले भन्नुहुन्छ तिमीहरूले चाहेको जस्तो यो विद्रोही आत्माबाट प्रश्न सोद्धाखेरि तिमीहरूमा परमेश्वरको राज्य आउने छैन, किनभनेदेखि परमेश्वरको राज्य त तिमीहरूको बिचैमा छ। कहिलेकाहीँ यो पदलाई उल्था गर्दाखेरि परमेश्वरको राज्य तिमीहरू भित्र छ, तिमीहरूमा छ भन्ने पनि कुनै कुनै ट्रान्सलेसनमा त्यो देखिन्छ। तर अवश्य पनि यी फरिसीहरू जसले ख्रिस्ट येशूलाई विश्वास गरेका थिएनन्, जसले ख्रिस्ट येशूलाई इन्कार गरेका थिए, उहाँको गल्ती खोज्दै थिए, तिनीहरूभित्र त पक्कै पनि परमेश्वरको राज्य थिएन। हो, एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिको हृदयमा परमेश्वरको राज्य आउँछ, किनभनेदेखि यहाँबाट यो देख्दैछौँ कि राजा जहाँ छ राज्य त्यहाँ हुन्छ। अनि ख्रिस्ट येशू आफैलाई त्यहाँ प्रस्तुत गरेर भन्दै हुनुहुन्छ म यहाँ भएको कारण परमेश्वरको राज्य यहीँ छ, तिमीहरूको बिचमा म छु, त्यसकारण परमेश्वरको राज्य यहीँ छ। जहाँ राजा छ त्यहाँ राज्य। यस किसिमले येशू प्रभुको उपस्थिति नै राज्यको उपस्थिति हो। अनि हामीलाई थाहा छ सुरुमै प्रभुले सुसमाचार प्रचार गर्दा र त्यसपछि त्योभन्दा अगाडि यूहन्ना बप्तिस्मा दिनेले पनि त्यही कुरो पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिकै छ, आइसकेको छ, तिमीहरूको माझमा छ। अनि यहाँ चाहिँ पनि प्रभु येशूले भन्दै हुनुहुन्छ म तिमीहरूको बिचमा छु, त्यसकारण परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। त्यो तिमीहरूले चाहे जस्तो यो अविश्वास, शङ्का, उपशङ्का गर्नेहरूका लागि त्यो राज्य देखिने छैन। जसले ख्रिस्ट येशूलाई इन्कार गर्दछ त्यसले परमेश्वरको राज्य देख्ने छैन, देखिने हिसाबले आउँदैन त्यसकोमा। तर जसले ख्रिस्टलाई विश्वास गर्दछन् तिनीहरूको जीवनमा, तिनीहरूको चर्च समुदायमा परमेश्वरको राज्य आएको छ। र सुरुमै हामीले प्रभुको प्रार्थनामा पनि हेरेका थियौँ, उहाँले प्रभुले प्रार्थना गर्न सिकाउनु भयो, भन्नुभयो स्वर्गमा हुनुहुने तपाईँको राज्य आओस्, अथवा ख्रिस्ट येशूको उपस्थिति जहाँ छ त्यहाँ राज्य हुनेछ। र आज हामीहरू पनि स्वर्गका राजदूतहरू हौँ। हाम्रो नागरिकता परमेश्वरको राज्यको भएको कारण अनि यो पृथ्वीमा परमेश्वरको राज्य फैलाउनको लागि हामी यहाँ छौँ। हामी परमेश्वरको राज्यका प्रतिनिधिहरू हौँ। ख्रिस्ट येशूको राज्य विस्तारको लागि परमेश्वरले तपाईहरु मलाई यहाँ राख्नु भएको छ। त हामी यहाँबाट यही भन्दछौँ, जहाँ चर्च छ, जहाँ क्रिस्चियन समुदाय छ, त्यहाँ परमेश्वरको राज्य छ। जुन व्यक्तिको हृदयमा ख्रिस्ट येशू हुनुहुन्छ त्यहाँ उसको जीवनमा परमेश्वरको राज्य आएको छ। अब उहाँले 22 पदमा चेलाहरूलाई, फेरि फरिसीहरूलाई छोडेर अब चेलाहरूलाई भन्नुभयो, ती दिन आउनेछन् जब तिमीहरू मानिसको पुत्रको कुनै एक दिन हेर्ने इच्छा गर्नेछौ, तर तिमीहरूले देख्ने छैनौ। मानिसहरूले तिमीहरूलाई भन्नेछन्, हेर ऊ त्यहाँ छ, अथवा हेर ऊ यहाँ छ,
तर नजाओ, तिनीहरूका पछि नलाग, किनकि जसरी बिजुली चम्कदा आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो पार्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ। तर पहिले उसले धेरै कष्ट सहनुपर्छ र यस पुस्ताबाट बहिष्कृत हुनुपर्छ। माथिको फरिसीहरूसँग कुरा गर्दाखेरि ख्रीष्टले आफ्नो पहिलो आगमनको बारेमा कुरा गर्दै हुनुहुन्छ। अब चेलाहरूलाई फेरि फर्केर उहाँले भन्नुहुन्छ, म फेरि यस्तो किसिमले यस संसारमा आफ्नो दिन भन्ने बित्तिकै, मानिसको पुत्रको दिन भन्ने बित्तिकै यो चाहिँ दानियलको किताबमा देखिएको त्यो एउटा अलौकिक आगमन, जसले पूर्ण रूपले परमेश्वरको राज्य पृथ्वीमा स्थापित गर्नेछ। र त्यसपछि कोरिन्थीको किताबमा, थेसलोनिको किताबमा र प्रकाशको किताबमा प्रभुले अथवा प्रभुको वचनले देखाएको उहाँको दिनको बारेमा प्रभुले आफ्नो दिन भन्दै हुनुहुन्छ। अनि त्यो चाहिँ न्यायको दिन हुनेछ, त्यो चाहिँ पुनरुत्थानको दिन हुनेछ, त्यो चाहिँ यस पृथ्वीमा परमेश्वरको राज्य पूर्ण रूपले आउने दिन हुनेछ। त्यसकारण त्यो दिन तिमीहरू पनि देख्न चाहनेछौ, किनभने यहाँ 25 पदमा भनेको छ, तर पहिले यो दिन आउनुभन्दा पहिला उसले धेरै कष्ट सहनुपर्छ र यस पुस्ताबाट बहिष्कृत हुनुपर्छ। त्यो चाहिँ फेरि दोस्रो आगमनमा हुनुभन्दा अगाडिको कुरो। पहिलो आगमनसँग सरोकार राख्दै प्रभुले भन्नुहुन्छ, म क्रुसमा जानुपर्नेछ। अब हामीलाई थाहा छ यो यात्रा उहाँ क्रुसमा जानको लागि यरुशलेमतिर जाँदै हुनुहुन्छ। चेलाहरूलाई धेरै पटक भनिसक्नु भयो र पनि यिनीहरूले बुझेका छैनन्। र अब ख्रीष्ट येशू आफ्नो दोस्रो आगमनको बारेमा पनि चेलाहरूलाई बताउँदै हुनुहुन्छ। र त्यति बेला भन्नुहुन्छ, मानिसको पुत्रले पहिला चाहिँ दुःख भोग्नु पर्नेछ, मारिनु पर्नेछ, त्यागिनु पर्नेछ, तिरस्कृत हुनुपर्नेछ। त्यसपछि बल्ल उहाँको त्यो महिमित दिन आउनेछ। त्यो बीचमा चाहिँ प्रभु येशूको पहिलो र दोस्रो आगमनको बीचमा चेलाहरू पनि उत्सुकता साथ त्यो दिन हेर्न चाहनेछन् र धेरै मानिसहरू आउनेछन्, धेरै मसीहाहरू आउनेछन्, भन्नेछन् मै हुँ मसीहा। अनि यो कुरो हामीले हाम्रै इतिहासमा, हाम्रै जीवनकालमा पनि धेरै पटक प्रभु येशू यो दिन आउनुहुन्छ, त्यो दिन आउनुहुन्छ भन्ने विभिन्न प्रकारका झुटा शिक्षक समुदायहरूले मिति पनि तोकेर आउने कुरो गरेको छ भने कति यस्ता मानिसहरू छन् जसले आफैलाई मसीही भन्छन्। हामी कोरियामा धेरै वर्ष बस्यौँ। सानो देश हो कोरिया, तर जनसङ्ख्याको हिसाबले त नेपालभन्दा दोब्बर नै होला, तर भूभागको हिसाबले साह्रै सानो हो। अनि त्यहाँ क्रिस्चियन जनसङ्ख्या लगभग 20-30% छ। धेरै यस्ता झुटा शिक्षकहरू त्यहाँ छन् जसले आफैलाई ख्रिस्टियन, म मसीही हुँ भनेर। अनि यो माता पिता परमेश्वर भन्ने पनि कोरियाबाटै आएको त्यो झुटा शिक्षक हो। यो हाम्रो देशका नेताहरू, प्रधानमन्त्रीहरूले होली वाइन खाएको कुरोहरू बेला बेलामा तपाईँ सुन्नुहुन्छ। यो मुनिजहरू, सन्यान मुन भन्ने व्यक्ति, उसले पनि म पनि मसीही नै हुँ भन्ने हिसाबले आफूलाई प्रस्तुत गरेको छ। अनि यो झुटा शिक्षकको प्रभाव शक्तिशाली छ, विश्वभरि छ। थुप्रै यस्ता मानिसहरू आउनेछन् जसले मसीही हुँ भनेर दाबी गर्नेछन्, तर तिमीहरू चाहिँ त्यस्तो किसिमले तिनीहरूका पछि नलागा भनेर 23 पदमा बढो हेर, ऊ त्यहाँ छ अथवा यहाँ छ, तर नजाओ, तिनीहरूका पछि नलाग। ख्रीष्ट येशूले बडो स्पष्टसँग भन्नुहुन्छ कि येशू ख्रीष्ट त्यस्तो किसिमले गोप्य रूपले कुनै एउटा सानो समुदायबाट कुनै मानिसले म मसीही हुँ भन्दैमा त्यस्तो किसिमले उहाँको त्यो दिन आउने छैन। उहाँको दिन कसरी आउनेछ भन्दाखेरि बिजुली चम्कदा जसरी आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो पार्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ। अर्थात् येशूको दोस्रो आगमन गुपचुपमा हुने छैन, झुटा शिक्षक समुदायबाट पनि निस्केर आउने छैन। हामी सुतेको बेलामा एकदमै थाहै नपाएन अचानक प्रभु आएर हामी चाहिँ लगिने र छोडिने एउटा अङ्ग्रेजी संसारमा एउटा शब्द चलाइन्छ ऱ्याप्चर। र हामी बेला बेला पनि भन्ने गर्छौँ, कहिलेकाहीँ बोल्दा बोल्दै कोही मान्छे हरायो भनेदेखि ला ऱ्याप्चर भयो क्या हो भनेर। अनि यो किसिमको एउटा शिक्षा छ इसाई समुदायमा कि यसो आउँदाखेरि त यसो गोप्य रूपले लुकेर आउनु हुनेछ, हामीलाई थाहा नै हुने छैन कतिखेर आउनेछ भनेर। तर यहाँ बाइबलले बडो स्पष्ट भन्छ, येशूको आगमन गोप्य रूपले हुने छैन, सारा संसारले देख्नेछ। आकाशमा बिजुली चम्किँदाखेरि सबैले देख्छन्, त्यसको आवाज पनि सुन्छन्। अनि थेसलोनिको किताब 4 अध्यायको 13 देखि 18 पद, पहिलो कोरिन्थी 51-52 पद
र प्रकाश 20:21 अध्यायमा तपाईले 19मा हेर्दाखेरि येशूको आगमन लुकेर हुने छैन। अनि यो तल पनि हेर्नेछौँ र माथिबाट यदि स्पष्ट पार्न चाहन्छु कि हामी आत्तिनु पर्दैन। कहिले आउला येशू हामीलाई थाहा, हामी त एकदमै तयार भएर बसेका छौँ भने हामीले देख्नेछौँ। जसरी 10 कन्याको उखानमा पनि मत्ती 25 अध्यायमा जब येशू आउनुहुनेछ हामी उहाँलाई स्वागत गर्न जानेछौँ। हाम्रो बत्तीमा तेल छ भने चाहिँ, दियो बलेकै छ, हाम्रो विश्वास जीवितै छ भने जसरी आकाशमा बिजुली चम्कँदा सारा संसारले अथवा त्यहाँको भूभागले देख्दछ, त्यस्तै किसिमले येशूको दोस्रो आगमन ख्रीष्ट येशूमा विश्वास गर्नेहरू रमाउँदै रमाउँदै येशूलाई स्वागत गर्न जानेछन्। त्यो कुरो हामी तलसम्म हेरौँ। अब 25-26 पदबाट, नोआको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, बिहाबारी गर्दै थिए र जलप्रलय आयो र सबैलाई नष्ट पार्यो। यो चाहिँ विश्वास नगर्नेहरूको दशा हुनेछ त्यो दिन। आकाशमा बिजुली चम्कने जस्तै येशूको आगमन हुँदाखेरि उहाँका विश्वासी जनहरू उहाँलाई स्वागत गर्न जानेछन् भने यता विश्वास नगर्ने ख्रीष्ट येशूको विरोध गर्नेहरू यी फरिसीहरूको दशा नोआको दिनमा जसरी जलप्रलयले नष्ट पार्यो त्यस्तै हुनेछ। अनि दोस्रो उदाहरण पनि 28 पदमा, लोतका दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदमबाट निस्के आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। येशूको दोस्रो आगमनको दिन चाहिँ विश्वासीको निम्ति पुनरुत्थानको दिन हो भने गैर विश्वासी जसले ख्रीष्टलाई इन्कार गरेको छ उहाँहरूले परमेश्वरको क्रोधको सामना गर्नुपर्नेछ। अनि अर्को एउटा अवस्था यहाँनिर 30 पदबाट, मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ। त्यस दिन जो घरको कौसीमाथि छ त्यसको माल सामान घरभित्र छ भने ती लिनलाई त्यो तल नझरोस्। त्यसरी नै खेतमा हुने पनि फर्केर नआओस्। लोतकी पत्नीलाई याद गर, जसले आफ्नो प्राण बचाउन खोज्दछ त्यसले सो गुमाउनेछ र जसले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो सुरक्षित राख्नेछ। यो अवस्था त्यो दिन आउनेछ जब ख्रीष्ट येशू दोस्रो आगमनमा आउनुहुनेछ। त्यति बेलामा यो संसारमा बडो ठुलो सङ्घर्ष भइरहनेछ। विश्वासीहरू पनि बडो ठुलो परीक्षा र चुनौतीको बाटो भएर गइरहनु पर्नेछ र आफ्नो विश्वास बचाइराख्ने हो भनेदेखि जब ख्रीष्ट येशूको आगमन हुँदाखेरि हाम्रो विश्वासमा अथवा हाम्रो भौतिक कुराहरूप्रति भएको आकर्षणले हामीलाई लुतको श्रीमतीले जस्तै यही पापी संसारमा फर्काउनु भएन, बरु उल्टै ख्रीष्ट येशूलाई स्वागत गर्न हामी जान तयार हुनु पर्यो। केही गरी मृत्युद्वारा त्यो हो भने हामी मृत्यु पनि सहनु पर्नेछ। प्रकाशको किताबलाई हामीले राम्रोसँग जस्ताको तस्तै हेऱ्यौँ, निष्पक्ष आँखाले प्रकाशको किताब हेऱ्यौँ र यो ऱ्याप्चरको चस्मा निकालेर प्रकाशको किताबलाई हेऱ्यौँ भनेदेखि धेरै क्रिस्चियन मित्रहरू त्यति बेलामा शहीद हुनुपर्नेछ। तर वास्तवमा तिनीहरू मर्ने छैनन्। आफ्नो प्राण दिएर पनि ख्रीष्ट येशूको आगमन, ख्रीष्ट येशूलाई स्वागत गर्न पर्खेकाहरू आफ्नो जीवन सुरक्षित राख्नेछन्। तर त्यति बेलामा धेरैले आफ्नो विश्वास गुमाउनेछन्, डराउनेछन् र संसारकै लोभ लालचमा फर्केर पनि आउनेछन्। र यो कुरो कतिपटक यहुदीहरूसँग पनि सरोकार राखेको कारण हामीले एउटा कुरो अर्को पनि बिर्सनु हुँदैन कि जब यहुदीहरूको जीवनमा सङ्कष्ट आएको थियो यरुसलेममा 70 एडीमा र त्यसपछि 132-33 तिर पनि यिनीहरूलाई बडो ठुलो नरसंहार गरिएको थियो। कहाँ भाग्ने यिनीहरू भागाभाग भएका थिए। त्यो भौतिक हिसाबले ती कुराहरू धेरै प्रभुले भनेका कुराहरू पुरा पनि भइसकेका छन् यहुदीहरूको लागि। तर संसारभरिका मानिसको लागि पनि यो लागू हुनेछ कि येशूको दोस्रो आगमन अगाडि तपाईहरु मेरो जीवन बडो ठुलो चुनौतीको सामना गर्नेछ। यो 666 भन्ने बित्तिकै कतिपटक हामी त्यो संख्या देख्ने बित्तिकै तर्सिन्छौं। तर येशूको दोस्रो आगमन अगाडि संसारमा
राजनैतिक हिसाबले, धार्मिक हिसाबले, आर्थिक हिसाबले त्यहाँ यस्तो स्थिति आउनेछ जहाँ विश्वासीलाई बाँच्न गाह्रो हुनेछ र कतिपटक त ज्यान दिनुपर्नेछ। र कुनै अब त्यो धेरै लामो समय त हुने छैन, त्यसको निश्चित समय तोकिएको कारण प्रभुले हामीलाई बचाउनु हुनेछ र धेरैलाई चाहिँ त्यो दिन आफ्नो प्राण पनि दिनुपर्नेछ। त्यसपछि 34 पद पनि हामी हेरौँ। म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्री एकैसाथ जाँतो भिदिरहेका हुनेछन्, एउटी लगिनेछ अर्की छोडिनेछ। दुईजना मानिस खेतमा हुनेछन्, एकजना लगिनेछ अर्को चाहिँ छोडिनेछ। यसले के देखाउँदैछ भनेदेखि येशूको आगमन हुँदाखेरि मानिसहरू संसारमा नर्मल माथि खानपिन बिहा बारी सबै संसारमा जस्तो चलन चल्दै आएको छ त्यस्तै चलि नै रहनेछ। यो कुनै मानिसमा एक किसिमको यो अब येशू आउन नै हुन्छ भनेर त्यो निश्चित रूपले थाहा नपाउँदाखेरि नै आकाशमा येशू ख्रीष्टको आगमन हुनेछ। तर अब अहिले हामी यहाँ दिउँसो खेतमा काम गर्दैछौँ, तपाईँहरू अमेरिकामा घरमा राति सुत्नको लागि तयारी गर्दै हुनुहुन्छ। त ख्रीष्ट येशू आउँदाखेरि अमेरिकाका मान्छेले पनि देख्नेछन्, नेपालका मान्छेले पनि देख्नेछन्। त्यही कुरो यहाँ कोही सुतेको छ, कोही खेतमा छन्, कहीँ रात छ, कहीँ दिउँसो छ। र यस्तो स्थितिमा एउटा सुतेको, एउटा लगिनेछ, एउटा छोडिनेछ। अनि यो लगिने र छोडिने कुरोलाई पनि हामीले राम्रोसँग यसै पृष्ठभूमिलाई हेऱ्यौँ भनेदेखि यो कहिलेकाहीँ चर्चमा यस्तो पनि प्रचार गरेको तपाईँ सुन्नुहुन्छ कि विशेष गरी यो एकजना व्यक्तिले लेखेको निकै प्रख्यात गीत छ, I wish we all were ready, one will be left, other will be taken। एउटा लगिनेछ अर्को छोडिनेछ भनेर त्यो निकै प्रख्यात अङ्ग्रेजी संसारको निम्ति एउटा गीत छ, भजन छ, चर्चमा पनि त्यो बेला बेला गाइन्छ। अनि हामी पनि मण्डलीमा यसरी सुन्छौँ कि हामी लगिनेछौँ, लगिने चाहिँ स्वर्ग लगिनेछ, छोडिएको चाहिँ अनि ख्रीष्ट विरोधीको राज्यमा दुःख पाउनेछ अथवा न्यायमा जानेछ भनेको छ। तर यो पृष्ठभूमिमा हामीले हेऱ्यौँ भनेदेखि माथि नुहको, त्यसपछि सदोरमा गमोरा, लुतकी श्रीमतीको इत्यादि कुराहरूलाई हेर्दाखेरि लगिने चाहिँ बरु न्यायमा, छोडिने चाहिँ ख्रीष्ट येशूसँग रहने कुरो यहाँनिर हामी देख्दछौँ। किनभनेदेखि येशूको आगमन हुँदाखेरि थेसलोनिको किताब र त्यसपछि कोरिन्थीको किताब र प्रकाशको किताबले भने जस्तै त्यहाँ एउटा शब्द चलाउँछौँ हामी अङ्ग्रेजी भाषामा, ग्रिक भाषामा परुसिया भन्ने शब्द छ। येशूको दोस्रो आगमनलाई बयान गर्ने एउटा शब्द छ परुसिया। परुसियाको मतलब तपाईँ र मेरो राजा, त्यो बेलामा त अब राजा हुन्थे, तपाईँ र मेरो राजा युद्धमा गएको थियो, युद्ध जितेर आउँदैछ भने अब त्यसपछि जसको हातमा आफ्नो राज्य उसले छोडेको थियो, चाहे त्यो सेनेटरको हातमा, त्यहाँका सांसदहरूको हातमा, मन्त्रीहरूको हातमा अथवा आफ्नै छोराको हातमा राज्य छोडेको थियो भने जब समाचार आउँछ कि राजा युद्ध जितेर आउँदैछ भने त्यो आगमनलाई परुसिया भन्ने चलन थियो त्यो बेलामा। अनि त्यसपछि जसको हातमा त्यो राज्य दिइएको थियो ती व्यक्तिहरू सहरको अगाडि नै, सहर आउनुभन्दा, त्यो राजधानीमा आउनुभन्दा बाहिर गएर एउटा प्रतिनिधि समुदाय गएर स्वागत गर्नको लागि फुलमालाहरू लगेर कसरी हुन्छ, बाजा गाजा बजाएर हुन्छ कि त्यो राजालाई आफ्नो राज्यमा फिर्ता बोलाउनको लागि त्यो प्रतिनिधि स्वागत गरेर ल्याउँदथ्यो। त्यो तस्बिर नयाँ नियमले येशूको दोस्रो आगमनलाई चलाउँदछ, देखाउनको लागि प्रयोग गर्दछ। र यो त्यसै कारण हामी थेसलोनिको किताब 4 अध्याय, पहिलो थेसलोनी 4:13 देखि 18 सम्म त्यहाँ पनि भनिएको छ, आकाशमा बडो गर्जनका साथ प्रभु आउनुहुन्छ, तुरहीको आवाजमा आउनुहुनेछ र जो मरेका छन् तिनीहरू पहिला बौरी उठेर ख्रीष्टलाई भेट्नेछन् भने हामी जो जीवित छौँ हामी पनि परिवर्तन भएर ख्रीष्टलाई आकाशमा भेट्नेछौँ। त्यो डेलिगेसन जस्तै ख्रीष्ट येशू यस संसारमा आउँदाखेरि त्यो 10वटा कन्याहरूमा 5वटा कन्याहरू जसरी त्यो दुल्हालाई स्वागत गर्न गएर त्यसपछि विवाह भोजको त्यो हलभित्र लान्छन्, त्यस्तै किसिमले येशू ख्रीष्टको दोस्रो आगमनमा पनि
ख्रीष्ट येशूमा विश्वासयोग्य भएका मानिसहरू बाँचेकै छन् भने परिवर्तन हुनेछन् र मरिसकेका छन् भने उनीहरूको पुनरुत्थान हुनेछ र ख्रीष्ट येशूलाई भेटेर यस पृथ्वीमा स्वागत गर्नको लागि हामी जानेछौँ भने त्यसपछि यो लगिनेहरू चाहिँ जो एउटा सुतेको एउटा न्यायको सामनेमा न्यायासनको अगाडि दण्डको लागि तिनीहरूले सामना गर्नुपर्ने कुरा छ। त्यो कुरोलाई अझ स्पष्ट पार्न लुकाले 37 पदमा यसरी भन्नुहुन्छ, प्रभुले भन्नुभयो एउटा लगिनेछ एउटा छोडिनेछ, एउटा लगिनेछ एउटा छोडिनेछ। अनि चेलाहरूले भने अनि यो कहाँ लगिनेछ 37 पदमा? अनि तिनीहरूले उहाँलाई सोधे कहाँ प्रभु? अनि उहाँले तिनीहरूलाई भन्नुभयो जहाँ सिनु छ गिद्धहरू त्यहाँ भेला हुन्छन्। अब यो भनाइ नै आफैमा एक किसिमले डरलाग्दो छ। कहिलेकाहीँ यो ऱ्याप्चरमा विश्वास गर्नेहरूले के भन्छन् भने यो जहाँ सिनु छ त्यहाँ गिद्धहरू त्यहीँ भेला हुन्छन् भनेको चाहिँ प्रभुले स्वर्गको राज्यको लागि बताएको हो। कारण मण्डली येशूको आगमन गोप्य रूपले हुनेछ र गोप्य रूपले आगमन हुँदाखेरि मण्डली संसारबाट उठाइनेछ, त्यसपछि यहाँ विभिन्न कुरा हुनेछ। यसकारण सिनु भनेको चाहिँ परमेश्वरको राज्य, गिद्ध भनेको हामीहरू होइन। यो वाक्यांश कहिले पनि सकारात्मक रूपले परमेश्वरको राज्यको लागि चलाइँदैन। यो चाहिँ यस्तो ठाउँलाई कहाँ भन्ने बित्तिकै प्रभु सायद अब यरुसलेमतिर जाँदाखेरि यो गेहेन्ना भन्ने एउटा भ्याली छ, बेन हिनोन भन्ने एउटा भ्याली जो चाहिँ एकदमै सहर बाहिर पुरानो नियममा त्यहाँनिर मानिसको नर बलि दिने ठाउँ, आगो जलिरहने, त्यहाँ गार्बेजहरू फालेको कारण त्यो घिनलाग्दो फोहोर लाग्दो ठाउँमा विभिन्न प्रकारका जनावर, पशु पन्छी, चरा चुरुङ्गीहरू आएर बस्दथे। त्यस्तै प्रकारले यो एउटा दण्डको नरकको चिन्ह हो। कहाँ जानेछन् त भन्दाखेरि जहाँ पापको बास छ, जहाँ अधर्मको वासस्थान छ, त्यहाँ नै ती लगिनेहरू न्यायमा पर्नेहरू जानेछन्। यस किसिमले म लामो जान्दिनँ। आज हामी यो के भन्छ जुममा छलफल गरौँला, तर फेसबुकमा हेर्दै गर्ने मित्रहरूलाई यति छोटकरीमा भन्न चाहन्छु कि येशूको दोस्रो आगमनमा हामी ख्रीष्ट येशूलाई बडो गजबका साथ स्वागत गर्दै यस पृथ्वीमै त्यसपछि उहाँको 1000 वर्षको राज्य भनौँ एउटा मिलेनियल किङडम स्थापना गर्नको लागि प्रभु आउनुहुनेछ पूर्ण रूपले। त्यसपछि शैतानिक शक्तिमाथि उहाँको मुखको आवाजबाटै ती नष्ट भएर जानेछन् र हामी त्यसपछि सदाकाल प्रभु येशूसँग राज्य गर्नेछौँ। त येशूको दोस्रो आगमनको कुरो गर्ने बित्तिकै चर्च चाहिँ संसारबाट अलग्गै उठाइनुभन्दा पनि यसै संसारमा ख्रीष्ट येशूले आफ्नो राज्य स्थापना गर्नुहुनेछ र उहाँ सँगसँगै मण्डली यहाँ हुनेछ र पछि अन्तिममा आएर यो पृथ्वी र सारा ब्रह्माण्डमा परमेश्वरले आफ्नो राज्य पूर्ण रूपले स्थापना गर्नुहुनेछ। तर अहिले चाहिँ येशू प्रभुले भन्नुभयो तिमीहरूको बिचमा आइसकेको छ राज्य, तर तिमीहरूले देखेको छैनौ। र चेलाहरूलाई पनि भन्नुभयो तिमीहरूले पनि त्यो राज्य पूर्ण रूपले आएको देख्न त चाहनेछौ, तर त्योभन्दा पहिला मैले दुःख कष्ट भोग्नु पर्नेछ, क्रुसमा मर्नु पर्नेछ र त्यसपछि जब म राज्य पूर्ण रूपले स्थापना गर्न आउनेछु त्यति बेला पनि यता र उता यसको र त्यसको पछि नलाग्नु, किनभने म आउँदाखेरि तिमीहरूलाई स्पष्ट रूपले थाहा हुनेछ। र संसार त्यति बेला एकदमै आफ्नै कुरामा धुनमा व्यस्त हुनेछ र पनि जब म आउनेछु त्यसपछि यस संसारमा पूर्ण रूपले त्यो राज्य कायम हुनेछ। तर ख्रीष्ट येशूलाई इन्कार गर्नेहरू चाहिँ जहाँ सिनु छ त्यहाँ गिद्धहरू जम्मा भए जस्तै दण्डको लागि त्यो स्थानमा जानुपर्नेछ जो दुःख लाग्दो ठाउँ हो। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।